स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को प्रक्रिया 3 वर्ष अघि नै पूरा भएको अमेरिकी दाबीपछि झनै अन्यल एसपीपी सम्झौता नभएको र भविष्यमा पनि सहभागी नहुने नेपाली सेनाको भनाई सरकार पनि पछि हट्यो। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाली उद्योगहरू मारमा पर्ने संकेत, केही समयभित्रै कच्चा पदार्थको अभाव झेल्नु पर्ने अवस्था। सरकारद्वारा हरेक जसो वार्षिक नीति तथा कार्यक्रममा गाउँ केन्द्रित कृषि कार्यक्रम गौषणा, बैंक तथा वित्तीय संस्थाबाट हुने लगानी भने सहर केन्द्रित। अमेरिकामा उपभोक्ता मूल्य आकाशिएपछि बैंक तथा वित्तीय संस्थाद्वारा 30 वर्ष यताकै उच्च ब्याज दर घोषणा, घर कर्जा, क्रेडिट कार्ड सहित अन्य ऋणको ब्याज दर पनि बढ्यो। र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। नेपाल स्थित अमेरिकी दूतावासले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को प्रक्रिया 3 वर्ष अघि नै पूरा भएको दावी गरेपछि अन्यल झन बढेको छ। दूतावासले हिजो पत्रकार सम्मेलन गरेर नेपाली सेना र अमेरिकाको युटाहा नेशनल गार्डबीच साझेदारी कायम भइसकेको बताए लगतै नेपाली सेनाले त्यस्तो सम्झौता नभएको र भविष्यमा पनि नहुने स्पष्ट पारेको छ। त्यस्तै नेपाल सरकारले पनि त्यस्तो सम्झौता नगर्ने बताएको छ। नेपाली सेना र अमेरिकाको युटाहा नेशनल गार्डसँग साझेदारी गर्न तयार पारिएको मस्यौदा सार्वजनिक भएपछि सञ्चार माध्यम तथा संसदमा नेपाल सरकारको स्पष्टीकरण मागिएको छ। असंलग्न परराष्ट्र नीति विपरीत सैनिक गठबन्धनमा नेपाल सहभागी भए उम्कनै नसक्ने चङ्गुरमा फस्ने भन्दै दलका नेता, सांसद, भू राजनीतिक विषयका ज्ञाताहरूले सरकारको खबरदारी गरिरहेका बेला अमेरिकी राजदूतावासका अधिकारीहरूले भने त्यस्तो प्रक्रिया पूरा भइसकेको दावी गरेका हुन्। उपनियुक्त प्रमुख मानुएल पी मिक्लरले एसपीपीमा सामेल हुन नेपालले 2 पटक निवेदन दिएको दावी गर्नुभयो। उहाँले पत्रकारहरूसँग भन्नुभयो, नेपालले सन् 2015 र 2017मा निवेदन दिएपछि हामीले 2019मा स्वीकार गरेका हौं। नेपाली सेना र अमेरिकाको युटाहा नेशनल गार्डसँग साझेदारी कायम भएको छ। उपप्रमुख मिक्लरले एसपीपीमा सदस्यताका लागि नेपालले गरेको अनुरोध अमेरिकाले स्वीकार गरेकाले थप सम्झौताको प्रावधान नै नरहेको भनाइराख्नुभयो। मिक्लरले भन्नुभयो, एसपीपी कुनै सैनिक गठबन्धन होइन। सदस्य बन्न अमेरिकाले कुनै दबाब दिएको छैन। सदस्य बन्न नेपालले अनुरोध गरेको हो। अमेरिकाले स्वीकार गरेको हो। यसमा थप सम्झौता गर्नुपर्ने केही छैन। दूतावासले एसपीपी प्रक्रिया पूरा भएको दावी गरेपछि हिजो साँझ नेपाली सेनाले विज्ञप्ति जारी गरी एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सरकार वा सेनासँग नगरेको र त्यस्तो प्रक्रिया समेत नभएको स्पष्ट पारेको छ। सेनाले थप भनेको छ, नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, नेपालको विशिष्ट भू राजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्यमा कोहीसँग पनि गर्न नहुने वस्तुगत यथार्थमा नेपाली सेना सदैव र सचेत रहेको बेहोरा सम्पूर्ण जनमानस तथा सञ्चार जगतलाई जानकारी गराइन्छ। सरकारले पनि एसपीपी का सम्बन्धमा अमेरिकाबाट कुनै प्रस्ताव नै नआएको दावी गरेको छ। संसदमा बोल्दै कानून मन्त्री गोविन्द बन्दीले भन्नुभयो, अमेरिकी सेना नेपालको इजाजत बेगर कहिले पनि आउन सक्दैन र नेपाल यो आज हामी ग्लोबल एजमा छौं। हामी 18औं शताब्दीमा नभएर ग्लोबल एजमा भएको छौं। धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले राज्य र राज्य बीचको सम्बन्धलाई डिफाइन गरे हुन्छ। त्यो राज्य र राज्य बीचको सम्बन्ध अनुसार कुनै पनि देश जबरजस्ती कुनै देशमा प्रवेश गर्न सक्दैनौ। एज लङ एज हामीले म्यासिभ तपाईको ह्युमेनिटेरियन ल वा इन्टरनेसनल लको भायोलेसन गर्दैनौ। युएन को चार्टरको च्याप्टर 6 र च्याप्टर 7 भन्दा बाहेक कुनै सेना आउन सक्दैन। यसैबीच अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सम्झौता गर्दा सत्ता गठबन्धन टुट्ने जोखिम बढेपछि प्रधानमन्त्री शेरबहादुर देउबा पछि हट्नु भएको छ। सत्ता गठबन्धन दलबाटै तीव्र विरोध भएपछि देउबाले सो सम्झौता सम्बन्धी विषय अमेरिका भ्रमणको सूचीमा नराख्ने बताउनु भएको छ। उहाँको अमेरिका भ्रमणका बेला सम्झौतामा हस्ताक्षर गर्ने तयारी सरकारले गरेको थियो। देउबाले हिजो बिहान गठबन्धन दलका शीर्ष नेतालाई बालुवाटारमा बोलाएर सम्झौता नहुने प्रश्न पार्नु भएको छ। अमेरिकाले अघि सारेको 10 बुँदे प्रस्तावित सम्झौतालाई लिएर प्रमुख प्रतिपक्षी र सत्ता गठबन्धन दलका नेताहरू चर्को विरोधमा उत्रिएपछि देउबाले मंगलबार साँझै आफू निकट मन्त्रीहरूलाई बोलाएर सम्झौता नहुने सन्देश दिनुभएको हो। त्यसअघि उहाँले निर्वाचनको मुखमा यस्तो सम्झौता गर्दा अमेरिका प्रतिकै धारणामा नकारात्मक प्रभाव पर्ने भन्दै अमेरिका अधिकारीहरूलाई तत्कालका लागि सम्झौता स्थगन गर्न आग्रह गर्नुभएको थियो। अमेरिकाको सकारात्मक सन्देश पाएपछि उहाँले गठबन्धनको बैठक बोलाउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग उहाँले गठबन्धनको सहमति विपरीत आफूले कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता जनाउनु भयो।
संघीय सरकारले जस्तै प्रदेश सरकारहरूले पनि चुनाव लक्षित वितरणमुखी र लोक रिझाइका कार्यक्रमलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। कर्णाली बाहेक सबै प्रदेशले आफ्नो खर्च र स्रोत क्षमता भुलेर चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि बजेट ल्याएका छन्। प्रदेश सरकारहरू बजेटका लागि संघीय सरकारबाट जाने अनुदान, राजस्व र रोयल्टी बाँडफाँडको रकममा निर्भर रहनुपर्ने देखिएको छ। त्यसमा आन्तरिक स्रोत अर्थात् राजस्वको अंश निकै न्यून छ। बरु चालु आर्थिक वर्षमै खर्च हुन नसकेको बजेटलाई आगामी वर्षका लागि स्रोतका रूपमा उपयोग गर्ने ध्याउन देखिन्छ। अर्कोतर्फ प्रदेश सरकारले क्षेत्राधिकारभित्र रहेका राजस्व तथा कर छुटका कार्यक्रम पनि धेरै देखिएका छन्। विगत 4 आर्थिक वर्षमा प्रदेश सरकारहरूको खर्च र राजस्व क्षमता दुवै कमजोर देखिएको थियो। 7वटै प्रदेशले आगामी आर्थिक वर्ष 2079-80 को बजेट बुधबार प्रदेशसभामा प्रस्तुत गरेका हुन्। बजेटमा चुनाव केन्द्रित कार्यक्रम बढी देखिन्छन्। प्रदेश 1 ले आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। आगामी आर्थिक वर्षको बजेट चालु वर्षको भन्दा 7 अर्ब 26 करोड 91 लाख अर्थात् 18.29% ठूलो हो। मध्य प्रदेशले 48 अर्ब 88 करोड 9 लाख 46 हजारको बजेट सार्वजनिक गरेको छ। यो चालु वर्षको बजेट भन्दा 13 अर्ब 9 करोड 76 लाख 16 हजारले बढी हो। चालु आर्थिक वर्षको भन्दा 13 अर्ब 21 करोड 83 लाख रुपियाँले आकार घटाएर बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि 70 अर्ब 93 करोड 92 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। बागमती प्रदेशको बजेट सबैभन्दा ठूलो हो। बागमती प्रदेशले पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख, चालुतर्फ 19 अर्ब 2 करोड 41 लाख, वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 37 लाख र वित्तीय व्यवस्थातर्फ 2 अर्ब विनियोजन गरेको छ। गण्डकी प्रदेशले 35 अर्ब 90 करोड 90 लाख रुपियाँको बजेट ल्याएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 5 अर्ब 86 करोड 96 लाखले बढी हो। लुम्बिनी प्रदेशले 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट ल्याएको छ, जसमा पुँजीगततर्फ 24 अर्ब 47 करोड 70 लाख 48 हजार, चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार र वित्तीय हस्तान्तरण शीर्षकमा 4 अर्ब 83 करोड 10 लाख रुपियाँ छ। चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको बजेट 1 अर्ब 67 करोड 60 लाख रुपियाँ बराबरले ठूलो हो। सुदूरपश्चिम प्रदेशले 36 अर्ब 74 करोड 64 लाख 65 हजार रुपियाँको बजेट ल्याएको छ। प्रदेश सरकारले चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख 84 हजार, पुँजीगततर्फ 24 अर्ब 14 करोड 47 लाख 61 हजार, वित्तीय हस्तान्तरणतर्फ 1 अर्ब 36 करोड 40 लाख र वित्तीय व्यवस्थापनतर्फ 30 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। कर्णाली प्रदेशमा भने यो वर्षको भन्दा 3 अर्ब 93 करोड 4 लाख 73 हजार रुपियाँ कम बजेट ल्याइएको छ। कुल 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपियाँको बजेट ल्याएको कर्णाली प्रदेशले चालुतर्फ 9 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 43 करोड रुपियाँ बजेट ल्याएको छ। सांसदहरूले तजबिजीमा खर्च गर्न हुने प्रदेश निर्वाचन क्षेत्र कार्यक्रमलाई लुम्बिनी र गण्डकी बाहेक सबै प्रदेशले निरन्तरता दिएका छन्। सरकारले हरेक वर्षका नीति तथा कार्यक्रममा कृषि उत्पादन बढाउने गरी गाउँ केन्द्रित कार्यक्रमहरू घोषणा गरे पनि लगानी भने शहरमा बढी हुने गरेको एक प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन अर्धवार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 ले कृषि क्षेत्रमा छुट्याएको बजेटमध्ये ठूलो हिस्सा शहरमा खर्च भइरहेको जनाएको हो। प्रतिवेदन अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी कृषि कर्जा प्रवाह काठमाडौँ जिल्लामा भएको छ। प्रदेशभर चालु आर्थिक वर्षको पुससम्म कुल 1 अर्ब 3 अर्ब 41 करोड रुपियाँ बराबरको कृषि कर्जा प्रवाह भएकोमा सबैभन्दा धेरै काठमाडौँमा मात्रै 41 अर्ब 73 करोड रुपियाँ प्रवाह भएको हो। यो कुल रकमको 40.4% हो। काठमाडौँमा प्रवाह भएको कृषि कर्जा सुदूरपश्चिम र गण्डकी प्रदेशको कुल कृषि कर्जा भन्दा बढी छ। सुदूरपश्चिममा जम्मा 14 अर्ब 90 करोड र गण्डकीमा 29 अर्ब 55 करोड रुपियाँ बराबरको मात्रै कृषि कर्जा दिएको छ। यसले कृषिमा सरकारी लगानी शहरमा केन्द्रित भएको पुष्टि हुने जानकारहरू बताउँछन्। काठमाडौँका निकै कम क्षेत्रमा मात्र खेतीपाती हुन्छ। उत्पादन पनि अन्य जिल्लाको तुलनामा निकै कम मात्रै हुन्छ। पछिल्लो समय कौशी खेतीको प्रचलन भए पनि उत्पादन पर्याप्त छैन। तर कृषि लगानी भने काठमाडौँ केन्द्रित छ। अर्बौंको कृषि कर्जा प्रवाह काठमाडौँमै भएको छ। कृषि क्षेत्रमा प्रवाह भएको यस्तो रकम दुरुपयोग समेत हुँदै आएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा बागमती प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 0.6% ले घटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
रुस युक्रेन युद्धका कारण बढ्दो खाद्य सुरक्षा चुनौतीलाई सम्बोधन गर्न भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाली उद्योगहरू मारमा पर्ने देखिएका छन्। नेपालमा भारतबाट आयात हुने गहुँ उद्योगहरूले बिस्कुट, चाउचाउ, पाउरोटी, गाईबस्तुको दाना लगायत बनाउन कच्चा पदार्थको रूपमा प्रयोग गर्दै आएका छन्। मौजदात पर्याप्त नहुँदा केही समयभित्रै कच्चा पदार्थको अभाव आफू उद्योगहरूले झेल्नुपर्ने देखिएको छ। आन्तरिक उत्पादन व्यक्तिगत प्रयोजनका लागि मात्रै पुग्ने र तत्काल गहुँको उत्पादकत्व बढाउन सक्ने अवस्था नरहेको सरकारी अधिकारीहरूको भनाइ छ। उद्योगमा गहुँको माग आन्तरिक उत्पादनले 4 महिना मात्र धान्ने र बाँकी 8 महिना भारतमै निर्भर रहनुपर्ने बाध्यता व्यवसायमा छ। भारतले खाद्य सुरक्षाको चुनौती र मूल्य वृद्धिको कारण देखाउँदै गहुँको निर्यात रोके पनि मैदा, आटा लगायतका तयारी वस्तुहरूको निर्बाध आयात भइरहेको छ। यसले नेपाली उद्योगहरू थप मारमा पर्ने देखिएको मोरङ स्थित न्युट्री फुड्स प्रालीका सञ्चालक प्रदीप सारडा बताउँछन्। भारतले गहुँको निर्यात रोकेको छ हैन, तर उसले आफ्नो फिनिश प्रोडक्ट्स जस्तो मैदा, आटाको निर्यात रोकेको छैन। उसले चाहिँ र मटेरियल एक्सपोर्ट बन्द गरेर फिनिश गुड्सको उसको चाहना हो फिनिश गुड्स एक्सपोर्ट होस् हैन। उसको आफ्नो कन्ट्रीको हितको लागि त राम्रै हो, तर हाम्रो नेपालको पक्षमा वर्षको 4 महिना जतिको हाम्रो आफ् प्रोडक्सन छ गहुँको, बाँकी 8 महिना हामी गहुँको लागि इन्डियाबाट निर्भर छौँ। सो हामी सुड रिक्वेस्ट, हाम्रो गभर्मेन्ट सुड रिक्वेस्ट गहुँ चाहिँ हामीलाई चाहिँ देओस् भनेर। अनि यो मैदाहरूको जुन इम्पोर्ट चाहिँ रोक्न लाउनु पर्यो हामीले, यहाँको उद्योगहरू नै चल्दैन। अनुसार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म 6 अर्ब 32 करोड 52 लाख 86 हजार मूल्य बराबरको गहुँ आयात भएको छ। गत आर्थिक वर्षमा 16 अर्ब रुपियाँ बराबरको गहुँको आयात भएको थियो। गहुँको कुल आयात मध्ये भारतको हिस्सा 79% छ। मुलुकको तेस्रो प्रमुख बाली रहे पनि गहुँको पर्याप्त उत्पादन नहुँदा वर्षेनी ठूलो परिमाणमा आयात गरिन्छ। कृषि मन्त्रालयले आम उपभोगका लागि तत्काल गहुँको अभाव नहुने दावी गरेको छ, तर औद्योगिक कच्चा पदार्थका रूपमा गहुँको अभाव देखिने मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलको भनाइ छ। हाम्रो जुन इन्डस्ट्रियल प्रोभिजनको र ड्युरम युट भन्छौँ हामी, ब्रेड विट भनौँ न, पाउरोटी, पास्ता, चाउचाउ लगायतका जुन अहिले इन्डस्ट्रियल प्रोडक्टहरू बनाउनको लागि चाहिँ इम्पोर्ट भएको अवस्था हो। लम्बिँदै गयो भने त प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्ने नै भयो। अहिले तत्काल चाहिँ के हुन सक्छ भने इम्पोर्टेड व्हिटबाट बन्ने प्रोडक्टहरू हुन्, त्यसको चाहिँ मूल्य वृद्धि हुन सक्छ। त्यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ खाद्य सुरक्षामा असर गर्ने देखिन्छ। र अहिले तत्काललाई हामीलाई जति चाहिने हो गहुँको परिमाण, त्यो चाहिँ हाम्रो उत्पादनको हिसाबले करिब पर्याप्त नै हुन देखिन्छ। गहुँमा भारतीय प्रतिबन्धका कारण औद्योगिक कच्चा पदार्थको अभावसँगै नेपालको खाद्य सुरक्षामा समेत असर पर्ने यस क्षेत्रका जानकारहरू बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतीय प्रतिबन्ध खुलाउन हालसम्म कुनै पनि पहल गरेको छैन। गहुँमा लगाइएको प्रतिबन्धले तत्काल आत्तिहाल्नुपर्ने अवस्था नरहेको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी बताउँछिन्। खासमा चाहिँ अब गहुँको चाहिँ हकमा चाहिँ अब हामी आत्मनिर्भर नै छौँ। उही हाम्रो अब त्यो ठुलो 5 स्टार होटलहरूको लागि चाहिँ अब अलिकति क्वालिटीको मात्रै चाहिने हो, त्यसको लागि आयात गर्नुपर्ने हो। नत्र भने त्यस्तो गहुँमा चाहिँ त्यति साह्रै अहिले नै अब अतालिहाल्नु पनि स्थिति चाहिँ छैन र मन्त्रालयले पनि यो विषयमा चाहिँ अलिक गम्भीरपूर्वक लिइराखेको छ, आयात कसरी सुचारू गर्ने भनेर। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत मकै, गहुँ, आलुको उत्पादन 30% वृद्धि गर्ने घोषणा गरेको छ। गत वर्षमा 21,85,289 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यो वर्ष 1% ह्रास आई 21,44,568 मेट्रिक टन उत्पादन हुने मन्त्रालयको अनुमान छ। बजेटले भने आगामी एकै वर्षमा 6,43,000 टनले गहुँ उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको छ। बजेटले भने जस्तै तत्काल ठूलो परिमाणमा उत्पादकत्व वृद्धि गर्न सम्भव नदेखिएको सरकारी अधिकारी नै स्वीकार्छन्। गहुँ लगायतका बालीको साटो, तरकारी, फलफूल जस्ता नगदे बालीहरूमा आकर्षण बढ्दै गएकाले तत्काल औद्योगिक माग धान्ने गरी उत्पादन गर्न सक्ने अवस्था नरहेको मन्त्रालयका प्रवक्ता सञ्जेलको भनाइ छ। जुन औद्योगिक प्रयोजनका लागि हामीले जुन गहुँ इम्पोर्ट गरिरहेका छौँ, त्यसमा यो ड्युरम व्हिट भन्छौँ, यसमा केही माइक्रोन्युट्रिएन्टहरू इनरिच हुनुपर्छ। त्यस्तो किसिमको भेराइटी जातहरू चाहिँ हाम्रो यहाँ कम उपलब्ध छ। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो जातको जातीय विकासमा नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धानलाई तीव्रता दिइरहेको अवस्था छ। गहुँ लगायतका बालीहरू चाहिँ क्रमशः तरकारी, फलफूल जस्ता नगदी बालीहरूले रिप्लेस गर्दै गरेको अवस्था छ। त्यसकारण चाहिँ अहिले तत्कालै त्यो औद्योगिक प्रयोजनको गहुँको ठुलो स्केलमा उत्पादन हुने र त्यो आयात प्रतिस्थापन हुने सम्भावना कम छ। सरकारले तत्काल प्रतिबन्ध हटाउन पहल नगर्ने हो भने यससँग सम्बन्धित उद्योगहरू कच्चा पदार्थको अभावमा धराशायी बन्ने चिन्ता व्यवसायीको छ। अर्कोतर्फ सरकारले बजेट
गीतमा घोषणा गरे जस्तो 1-2 वर्षमै ठूलो परिमाणमा उत्पादकत्व वृद्धि गर्न पनि कठिन देखिन्छ। त्यसमाथि उद्योगले खोजे जस्तो उच्च गुणस्तरको गहुँ उत्पादनमा पनि ध्यान दिने बेला आइसकेको छ। घरायसी प्रयोजनका लागि मात्रै उत्पादन गर्ने र उद्योगमा भारतसँगै भर परिरहने हो भने कुनै पनि बेला यस्तो समस्याको पुनरावृत्ति हुन सक्ने भएकाले समयमै यसको विकल्प खोज्नु बुद्धिमानी हुनेछ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। आफूलाई नशालु पदार्थ खुवाएर बलात्कार गरिएको भन्दै धनुषाको छिसेश्वरनाथ नगरपालिका 3 बस्ने शिवराज श्रेष्ठलाई कारबाहीको माग गर्दै महोत्तरी जलेश्वर नगरपालिका 8 की निहारिका राजपूत न्यायका लागि काठमाडौँको बसन्तपुरमा 5 दिनदेखि आमरण अनसनमा छिन्। जिल्ला अदालत धनुषाले श्रेष्ठको पक्षमा फैसला सुनाएपछि अन्यायमा परेको भन्दै न्यायको फिराद गर्दै काठमाडौँको माइतीघरमा अनसन बसेकी उनलाई प्रहरी प्रशासनले बसन्तपुर पुर्याएर छाडिदिएको हो। अहिले उनका बारेमा सडकदेखि सदनसम्म चर्चा भएको छ, तर उनी अझै पनि न्यायको पर्खाइमा छिन्। निहारिकाले न्यायका लागि राज्यको अनेकन निकायहरूको ढोका ढकढकाएको 2 वर्ष बितिसक्यो। जुनसुकै निकायले पनि पन्छिन मात्र खोजेपछि न्याय नपाई जीवन बित्लाकी भन्ने डरले उनलाई समात्यो। त्यसपछि मुटु दरो गरेर उनले आमरण अनसनको कुर बाटो समाइन्। दिन प्रतिदिन धम्की आइराखेको थियो, तेरो बच्चा मारिदिन्छु, तँलाई मारिदिन्छु भनेर कम्प्लेन वा अब रिटर्न ल्याऊ कम्प्लेन भनेर पनि मलाई धेरै दबाब आयो। अदालतले उचित न्याय गर्छ भनेर एउटा विश्वास मैले राखेको थिएँ, तर त्यो पनि भएन, न्यायले बिकियो। जिल्ला अदालत धनुषाले 2078 माघ 24 गते प्रतिवादी श्रेष्ठको पक्षमा फैसला गरेपछि फागुन 12 गते उनले उच्च अदालत जनकपुर धाममा दर्ता गराएको पुनरावेदन मुद्दामा अहिलेसम्म पेशी तोकिएको छैन। न्याय पाउन भएको ढिलासुस्तीले उनमा अनेकन आशंका उब्जिएको छ। मलाई थाहा छैन, म आज पनि मर्न सकिन्छु होला, भोलि पनि मर्न सकिन्छु होला। म यति धेरै डिप्रेस भइसकेको छु। एउटा कोठामा मर्नु भन्दा राम्रो यहाँ धेरै हजारौं करोडौं न्यायिकाको लागि मर्नु, त्यो ठिक लाग्यो। उनले आफ्नो 2 वर्षीय बालकको DNA परीक्षण गराउनुपर्ने माग राखेकी छन्। यस्तै जिल्ला न्यायाधीशमाथि पनि कानुनी कारबाही गर्नुपर्ने उनको माग छ। आफ्नो बच्चालाई यो समाजमा इज्जतले सम्मानपूर्वक मेरो बच्चा हिँड्न पाओस्। न्यायिका मरेपछि पनि केही फरक पर्दैन। भोलिको दिनमा अरू न्यायिकालाई अनसनै बस्न नपरोस्। न्यायको लागि माइतीघर मण्डलामा अनसन बस्दा नेपाल प्रहरीले न्यायिकामाथि गरेको व्यवहार गलत गरेको भन्दै अधिकार कर्मी मोहना अन्सारी बच्चा र आमाको अब अन्तरिम संरक्षण दिएर हुन्छ, अन्तरिम राहत दिएर हुन्छ। नेपाल सरकारले पनि यसतर्फ विचार गर्नुपर्छ। निहारिकाको मागले संसदमा पनि चर्चा बटुलेको छ। संसदमा थम्माया थापाले मुलुकमा हरेक वर्ष हिंसाको घटना बढ्दा पनि सरकार गम्भीर नभएकाले यस्ता घटनामा बढोत्तरी भएको बताइन्। निहारिकाको मागलाई सम्बोधन गर्न उनले सरकारलाई आग्रह गरिन्। 6 दिन भइसक्यो, स्वास्थ्य एकदमै कमजोर भइसकेको छ। बच्चाले आमाको दुध खान नपाएर छटपटिरहेको छ। सरकार अत्यन्तै गैर जिम्मेवार बसिरहेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अन्य सांसदहरूले पनि निहारिकाको सम्बन्धमा प्रश्न गरेपछि जवाफ दिन आएका कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मुद्दा पुनरावेदनमा गइसकेकाले सरकारले केही गर्न नसक्ने तर पीडितलाई आवश्यक अन्य सेवा प्रदान गर्न तत्पर रहेको बताए। त्यो मुद्दामा जुन प्रतिवादीलाई सफाई दिने काम भयो त्यो वास्तवमा चित्त नबुझेर नेपाल सरकारको अपिल परेको छ र अपिल विचाराधीन रहेको छ। अदालतको अहिले चलिरहेको काम कारबाहीमा सरकारले हस्तक्षेप गर्न मिल्दैन। हाम्रो संविधानले दिएको सीमाभित्र सरकारले काम गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ मुद्दा मामिला त्यतैबाट हुन्छ। त्यहाँ बाहेक अरूका निडहरू छन्, उहाँलाई वास्तवमा मनोसामाजिक परामर्श उहाँलाई आवश्यक छ। त्यो बाहेक अरू कुराहरूलाई आवश्यक छ। त्यसमा सरकारको गम्भीर ध्यान गएको छ र त्यसमा के छ भने गृह मन्त्रालयले काम गरिरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। ढिलो गरी प्रदान गरिने न्याय निरूपण अन्याय बराबर हो भनिन्छ। महिला हिंसाको घटनामा भइरहेको बढोत्तरीको बीच निहारिका राजपूतको मुद्दाले छिट्टै किनारा पाउनुपर्ने अधिकार कर्मीको पनि माग छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। 8 वर्षकी एक सौन्दर्य प्रतियोगीलाई बेहोस बनाएर बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध हिजो काठमाडौँ जिल्ला अदालतमा 2 वटा छुट्टा-छुट्टै मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले मोडल ग्लोबल विसाज कन्सल्टेन्सीका सञ्चालक पाण्डे विरुद्ध मानव बेचबिखन र बाल यौन दुर्व्यवहारको मुद्दा दर्ता गरेको सहन्यायाधिवक्ता गंगा प्रसाद पौडेलले जानकारी दिनुभयो। सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागीलाई आयोजक पाण्डेले होटलमा बोलाएर नशालु पदार्थ खुवाएर बलात्कार गरेको तथा फोटो र भिडियो खिचेर ब्ल्याकमेल गर्दै यौन शोषण गरेको घटना सार्वजनिक भएको थियो। अर्की एक बालिकाले पनि पाण्डेले शोषण गरेको बताएकी छन्। मानव बेचबिखन तथा ओसार
अनुसारमा अधिकतम 15 वर्षसम्म र बाल यौन शोषणमा 3 वर्षसम्म कैद सजाय माग गर्दै हिजो मुद्दा दर्ता गरिएको हो। बाल यौन शोषणको अर्को घटना भने 1 वर्षभित्रैको भएकाले उनलाई त्यसमै अभियोजन गरिएको छ। स्थायी रूपमा फोहोर विसर्जन बन्द गरिएको नुवाकोटको ककनी गाउँपालिका 3 स्थित सिस्टो ल्यान्डफिल साइटबाट आउने दुर्गन्ध हटाउनका लागि जीवाणुको प्रयोग गर्न थालिएको छ। विषादी प्रयोग गरेर दुर्गन्ध हटाउन खोज्दा फोहोरको कुहिनी दर कम भएपछि जीवाणुको प्रयोग गरिएको हो। ल्यान्डफिल साइटमा थुप्रिएका फोहोर मध्ये कुहिनी 70% भएको अनुमान छ। त्यसैले कुहिनी दर बढाउन र मल बनाउने उद्देश्यले जीवाणु प्रयोग गर्न थालिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठेकेदारका कारण धेरै ठाउँमा सडक समयमै बनाउन नसकिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि मन्त्रालयको विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको हिजो प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो 10-10 वर्षदेखि ठेक्का लिएर ठेकेदारले पटक पटक समय बढाउने काम गरेका छन्, नभए अदालतमा मुद्दा हाल्ने काम हुने गरेको छ। मुद्दामा अदालतले स्टे अर्डर दिने र सडक तथा आयोजनालाई जीर्ण अवस्थामा पुर्याउने चलन थियो। यसलाई सार्वजनिक खरिद नियमावली 11औं संशोधनले चुस्त दुरुस्त बनाउँछ भन्ने अपेक्षा छ। उहाँले एकै निर्माण व्यवसायले 100 वटासम्म ठेक्का लिने गरेको बताउँदै संशोधित नियमावलीले यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्ने दाबी गर्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको सुविधाका लागि भैरहवामै श्रम स्वीकृति सेवा प्रदान गर्न थालेको छ। अस्कर अली मियालाई श्रम स्वीकृति प्रदान गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले हिजो सो सेवा शुभारम्भ गर्नुभएको हो। गौतम बुद्ध विमानस्थलको उद्घाटन तथा अन्तर्राष्ट्रिय उडान सञ्चालन भएको 1 महिनापछि वैदेशिक रोजगार व्यवस्थापन शाखा स्थापना गरेर व्यक्तिगत श्रम स्वीकृति प्रदान गर्न थालेको हो। शाखा उद्घाटन गर्दै मन्त्री श्रेष्ठले श्रमिकलाई श्रम स्वीकृति लिन काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा उपभोक्ता मूल्य आकाशिएपछि ब्याङ्क तथा वित्तीय संस्थाले 30 वर्ष यताकै उच्च ब्याज दर घोषणा गरेका छन्। अमेरिकामा ब्याज दर 1.5 देखि 1.75% सम्म वृद्धि हुन सक्ने अमेरिकी केन्द्रीय ब्याङ्कले उल्लेख गरेको छ। अमेरिकामा मुद्रास्फीति बढेपछि गत मार्चपछि यो तेस्रो पटक ब्याज दरमा वृद्धि गरिएको हो। वर्षको अन्त्यसम्ममा संघीय ब्याङ्कहरूको ऋणको ब्याज दर 3.4% सम्म पुग्ने अनुमान गरिएको छ। घर कर्जा, क्रेडिट कार्ड सहित अन्य ऋणको ब्याज दरमा पनि ठूलो बढोत्तरी हुने अनुमान गरिएको छ। अमेरिकामा न्यून ब्याज दरमा व्यापार तथा घर परिवार चलिरहेको अवस्थामा वृद्धिले ठूलो प्रभाव पार्ने बीबीसीले उल्लेख गरेको छ। बेलायत, ब्राजिल, क्यानाडा र अस्ट्रेलियामा पनि उपभोक्ता मूल्य बढेपछि ब्याज दर बढ्ने अनुमान गरिएको छ। अब खेल प्रसङ्ग। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। बिहान सकिएको खेलमा नेपाललाई अमेरिकाले 39 रनले हराएको हो। टेक्सस स्थित मोसा क्रिकेट मैदानमा अमेरिकाले दिएको 246 रनको लक्ष्य पछाएको नेपालले 47 ओभरमा 4 बलमा अल आउट हुँदै 206 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले 63 रनको अर्धशतकी इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यस्तै सोमपाल कामीले 47 रन जोड्दा देव खनालले 34 रन बनाए। अमेरिकाका अली खान र सौरभ नेत्रा भालकरले 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 7 विकेट गुमाएर 245 रन जोडेको थियो। अमेरिकाका लागि अर्धशतकीय इनिङ खेलेका गजानन्द सिंहले 58 रनको योगदान दिए। नेपालका करण केसी 3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यस जितसँगै अमेरिकाले सिरिजमा सुखद अन्त्य गरेको छ। सिरिज अन्तर्गत नै यसअघिको भेटमा नेपाल र अमेरिका बीचको खेल टाई भएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 5औं स्थानमा छ। नेपालले 16 खेलमा 15 अङ्क जोडेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेरअघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।